ओली प्रचण्ड सत्ता सहकारी 65 दिनमै लाग्यो ब्रेक। एमाले सहित तीन दल सरकारबाट बाहिरिएपछि 16 मन्त्रालय खाली सहित घोषणा भएकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने सरकारको निर्णय। प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठनका विषयमा आज मंगलबारदेखि छलफल सुरु गर्दै झलनाथ खनाल भेट्न डुल्लु पुगे चित्रबहादुर केसी। विदेशमै रहँदा मन्त्री पद नजाओस् भनेर भरमार रोकेको प्रधानमन्त्री प्रचण्डको तर्क। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने राष्ट्रपतिमा कसलाई समर्थन गर्ने भन्नेमा अझै पनि अन्योल। नेकपा बिउतिने अवस्था नरहेपछि 8 दलीय गठबन्धन बनेको माधव नेपालको तर्क। अबदेखि बढी भिड हुने सरकारी कार्यालय बिदाको दिन पनि खोलिने। खाने पानीमा राजनीति नगर्न कर्मचारीलाई मन्त्री खाँडको निर्देशन। संचार मन्त्रीले मागिन नेपाल टेलिभिजन र गोर्खा पत्रका अध्यक्षको राजीनामा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल फोटो खिच्न र टिकटक बनाउन भन्दा अरू काम नभएको पर्यटन मन्त्री मगरको तर्क। पललाई स्वागत सहित बधाई दिन जेलमै पुगे तनहुँका एसपी। अदालतको अनुमति सँगै क्यानले सन्दीपलाई युए पठाउने प्रक्रिया थाल्यो। बलात्कार पीडितहरूको पक्षमा माइती घरमा प्रदर्शन। युके पठाइदिन्छु भनेर 23 लाख ठगी गर्ने दुईजना पक्राउ। महँगी विरुद्ध नेकपाको प्रदर्शन। मेरी बासैमा फर्किए माग्ने बुढा। दर्शक बिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्मत 2079 साल फागुन महिनाको 16 गते मंगलबार, इस्वी सम्मत 2023 फेब्रुअरी 28 तारिक। यसै गरी आज फागुन शुक्ल नवमी तिथि सँगै माझी समुदायको लदी पूजा पनि परेको छ। विशेष गरी राजनीति खबर दर्शक बिन, पछिल्लो क्रममा नेपालको राजनीति एउटा कमेडी सिरियल भन्दा कम भएको छैन। पछिल्लो क्रममा नेताहरू जुट्ने छुट्ने फुट्ने क्रम जारी नै रहेको छ। यो हाम्रा नेताहरूको लागि एउटा बानी नै परिसकेको विषय रहेको छ। खासै धेरै सिट नल्याएको नेकपा माओवादी केन्द्रले मैहुम भनाउँदा ठुला ठुला दलहरूलाई पनि यति बेला हातमा ल्याएर नचाइ राखेको छ। सरकारबाट बाहिरिने क्रम जारी रहँदा यति बेला प्रधानमन्त्री प्रचण्डका चारै हातमा लड्डु भएका छन्। यिनै प्रसङ्गलाई जोड्दै आजको समाचार प्रस्तुत गर्नेछौ। कतै पल्सा र सन्दीप लामिछाने छुटेको खुसी त कतै यिनैका विरुद्ध प्रदर्शन भएको छ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौ। दर्शक बिन, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। आउनुहोस् समाचार सुरु गरौं ओली र प्रचण्डको 65 दिने सत्ता सहकारीको प्रसङ्गबाट। मक्सिर 4 को आम निर्वाचन पछि गत पुस 10 मा एकाएक बनेको एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सत्ता सहकारी 65 दिनमा औपचारिक रूपमा टुटेको छ। सोमबार पार्टी केन्द्रीय सचिवालय मार्फत नेकपा एमाले प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने र मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेसँगै प्रचण्ड ओली बीचको सहकारीमा तत्काललाई पूर्ण विराम लागेको छ। प्रधानमन्त्री प्रचण्डले गत फागुन 12 गते राष्ट्रपति रामचन्द्र पौडेललाई सघाउने निर्णयमा सहमति गरेसँगै ओली प्रचण्ड सहकारी अनौपचारिक रूपमा टुटेको थियो। तर एमाले सरकारमै रहेकाले उनीहरू बीचको सहकारी औपचारिक रूपमा टुटेको घोषणा हुन बाँकी रहेको थियो। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनसम्म सरकार नछोड्ने मनस्थितिमा रहेको एमाले आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूलाई पछिल्ला दिनमा प्रधानमन्त्रीले गरेको व्यवहारबाट सन्तुष्ट हुन दिएन। मन्त्री परिषद बैठकबाटै परराष्ट्र मन्त्री विमला राई पौडेललाई जेनेभा भ्रमणमा पठाउने निर्णय गरेको सरकारले आइतबार अचानक उनको भ्रमण रद्द गरेपछि एमाले थप आक्रोशित बन्न पुग्यो। प्रधानमन्त्री प्रचण्डले मन्त्री पौडेलको भ्रमण रद्द गर्न निर्देशन दिएको भोलिपल्ट फागुन 15 गते एमाले बैठक राखेर प्रचण्डसँगको सत्ता सहकारीलाई टुङ्ग्याउने निर्णय गरेको छ। एमालेको सहयोगमा गत पुस 11 गते प्रचण्डले प्रधानमन्त्रीको शपथ लिएका थिए। सोही दिन एमाले पनि सरकारमा सहभागी भएको थियो। एमालेका 8 मन्त्रीले सोमबारै प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा दिएका छन्। यसबीचमा प्रचण्ड नेतृत्वको सरकारले सरकारको न्यूनतम नीति तथा कार्यक्रम ल्याएको थियो। सोही नीति तथा कार्यक्रम अन्तर्गत मुलुकको आर्थिक स्थिरता सुधार ल्याउने तथा विकासका कामलाई गति दिने सरकारको योजना रहेको थियो।
नेकपा एमाले रापरपा र राजसोपा सत्ताबाट बाहिरिएसँगै १६ मन्त्रालय खाली भएको छ। सोमबार एमाले सचिवालयको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै प्रधानमन्त्री दाहाल मातहतमा रहने मन्त्रालयको संख्या १६ पुगेको छ। सरकार निर्माणदेखि नै प्रधानमन्त्री दाहालसँगै वन तथा वातावरण, युवा तथा खेलकुद मन्त्रालय रहेको थियो। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलापछि तत्कालीन उप प्रधान तथा गृह मन्त्री रवि लामिछानेले राजीनामा दिएपछि गृह मन्त्रालय पनि आफूसँगै राखे। गृह मन्त्रालय नपाउने भएपछि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका दुई मन्त्री र एक राज्य मन्त्रीले सरकार छोडेका थिए। त्यसपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री तोसिमा कार्कीले राजीनामा दिएका थिए। राजसोपाले छाडेको मन्त्रालय पनि प्रधानमन्त्री दाहाल आफैको मातहतमा राखे। आइतबार राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारबाट बाहिरिएको थियो। रापरपाका तीन मन्त्री र एक राज्य मन्त्री थिए। राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर माओवादी केन्द्र सहित आठ राजनीतिक दलले काङ्ग्रेसका उम्मेद्वारलाई निर्वाचित गराउने सहमति गरेसँगै रापरपाले सरकारबाट बाहिरिने घोषणा गरेको थियो। राजनीतिक परिस्थिति परिवर्तन भएको भन्दै रापरपाबाट उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदिन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले राजीनामा दिएका थिए। त्यसै गरी ऊर्जा राज्य मन्त्री दीपक सिंहले पनि राजीनामा बुझाएका थिए। सरकारले सहित घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यसअघि मन्त्री परिषदबाट सहित घोषणा भइसकेको तर राजपत्रमा नाम प्रकाशित गर्न बाँकी रहेको नाम प्रकाशित गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। सहित घोषणा भएर पनि राजपत्रमा प्रकाशित नभएका कारण त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको छ। एक मन्त्रीले भने उनका अनुसार उक्त सहितहरूको नामावलीमा 2062-2063 सालको संयुक्त जन आन्दोलन, मधेस आन्दोलन र जनयुद्धमा मृत्यु भएकाहरूको नाम समावेश गरिएको छ। स्रोतका अनुसार सरकारले 2065 पुस 9 गते 6344 जनालाई सहित घोषणा गरेको थियो। उक्त घोषणा राजपत्रमा प्रकाशित नभएका कारण सार्वजनिक हुन सकेको थिएन। त्यसलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय सरकारले गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनका विषयमा छलफल सुरु गर्ने बताएका छन्। सरकारबाट नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपा निस्किएपछि मन्त्री परिषद पुनर्गठनका विषयमा आज मंगलबारदेखि छलफल सुरु गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्डले आज मंगलबारदेखि मन्त्री परिषद पुनर्गठनका विषयमा आठ दलीय गठबन्धनका नेताहरूसँग छलफल थाल्ने प्रधानमन्त्री निकट एक नेताले बताएका छन्। हिजो एमाले सरकारबाट बाहिरियो, रापरपा र राजसोपा केही दिन अघि बाहिरिएका थिए। प्रधानमन्त्री प्रचण्ड निकट एक नेताले बताएका छन्। अब सबै परिस्थितिको विषयमा विश्लेषण हुनेछ। आजदेखि नयाँ गठबन्धनका नेताहरूसँग मन्त्री परिषद विस्तार बारेमा छलफल हुनेछ। आठ दलीय गठबन्धनका कुन दललाई कति मन्त्रालय दिने भन्ने विषयमा शीर्ष नेताहरूको बैठकबाट टुङ्गो लाग्ने ती नेताले जानकारी दिएका छन्। सत्ता साझेदार दलका कतिपय नेताहरूले कार्यदल बनाएर मन्त्रालय भागबण्डा टुङ्गो लगाउनु पर्ने बताउँदै आएका छन्। नेतृत्वको सरकारमा माओवादी सहित काङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति र केही स्वतन्त्र सांसदले समेत सरकारमा जान इच्छा देखाएका छन्। एमाले, रापरपा र राजसोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डको काँधमा 16 मन्त्रालय रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्रीको विदेश भ्रमण किन रोकेको बारे खुलासा गरेका छन्। हिजो मात्रै राजीनामा बुझाउन गएका एमालेका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले विदेश भ्रमण रोकेको बारेमा जानकारी गराएका छन्। उनले परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालेकी मन्त्री विमला राई पौडेललाई तपाईँ विदेशमै रहँदा नै तपाईँको पद नजाओस् भनी विदेश भ्रमण रोकेको बताएका छन्। पौडेल निकट स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले भने विमलाजीलाई अपमान गर्ने गरी भ्रमण रोकेको छैन। 2065 सालको घटना सम्झेर मैले भने मेरो नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेका उपेन्द्र यादव विदेश भ्रमणमै रहेका बेला मन्त्री पदबाट हट्नु परेको उनले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। हिजो बसेको केन्द्रीय कमिटिको बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको केन्द्रीय सदस्य गणेश प्राजुलीले जानकारी दिएका छन्। सरकारबाट बाहिरिएको 23 दिनसम्म पनि राजसोपाले सरकारलाई दिएको समर्थन कायमै राखेको छ। माघ 22 गते नै राजसोपाका मन्त्री सरकारबाट फिर्ता भएका थिए। न्यूनतम साझा कार्यक्रम आगामी दिनमा कसरी कार्यान्वयन गर्नुहुन्छ त्यस आधारमा तय हुने कुरा हो। पराजुलीले भने पुस
गते बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनमा रासुपा पनि सामेल भएको थियो। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी विवादमा सांसद हुन अयोग्य फैसला गरेपछि पार्टी सभापति रवि लामिछानेको गृहमन्त्री पद गएको थियो। लामिछानेको पद गए पनि फेरि गृहमन्त्रीमै रासुपाले दाबी गरेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासुपालाई गृहमन्त्री दिन मानेनन्। गृहमन्त्री नपाएपछि रासुपा सरकारबाट फिर्ता भएको थियो। नेकपा एमाले गठबन्धन टुटेको तीन दिनमै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपा फागुन 13 गते नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीले राजीनामा दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा बिउतिने अवस्था नरहेपछि आठदलीय गठबन्धन तयार भएको बताएका छन्। हिजो सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा उनले एमालेसँग पनि संवाद भएको उल्लेख गर्दै एमाले माओवादी र नेकपा एकीकृत समाजवादीलाई एकै ठाउँमा ल्याएर नेकपा बिउताउन खोजेको बताए। तर त्यो सफल नभएको नेपालको भनाइ रहेको थियो। केपी ओलीले वार्ता संवाद गरेपछि हामीले पनि केही सम्भावना छ कि भन्यौं, सम्भावनाको खोजी गर्ने काम पनि गरेका थियौं। उनले भने एमाले माओवादी नेकपा एकीकृत समाजवादी तीनवटै पार्टीलाई मिलाएर 2075 जेठ 3 को बिन्दुमा अर्थात नेकपाको बिन्दुमा रहन सकिन्छ कि भन्ने बारेमा हामीले नै पहल गरेका थियौं। तर त्यो हाम्रो पहल अगाडि बढ्न सकेन। उनले गणतन्त्र र संघीयताको रक्षाका लागि आठदलीय गठबन्धनमा सहभागी भएको बताएका छन्। विचार मिल्ने वाम शक्तिहरूका बीचमा मोर्चाको अवधारणा अगाडि सारेको भन्दै नेपालले भने कार्यशैली मन र सबैको व्यवस्थापन हुने अवस्थामा पार्टी एकता पनि हुन सक्छ। नेपालले कुनै पनि अन्य पार्टीमा आफ्नो विलय नहुने स्पष्ट पारेका छन्। राष्ट्रपतिमा आठदलीय गठबन्धनले अघि सारेका उम्मेद्वार नै विजयी हुने उनको दावी रहेको छ। सरकारले सार्वजनिक बिदाको दिन पनि सेवाग्राहीको भिडभाड हुने सरकारी कार्यालय खुल्ला राख्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मालपोत राहदानी विभाग जिल्ला प्रशासन कार्यालय अस्पताल प्रहरी कार्यालय जस्ता सेवा प्रवाहमुखी सरकारी कार्यालय हरेक दिन खुल्ला राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सरकारी कार्यालयबाट प्रदान गरिने सेवाहरू सार्वजनिक बिदाको दिन पनि नरोक्ने गरी तयार तालिका स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिकामा कर्मचारीहरूले सिफ्टमा काम गर्नेछन्। सार्वजनिक बिदाको दिन काम गर्ने कर्मचारीको सट्टा बिदा पाउनेछन्। मन्त्री परिषदबाट स्वीकृत तालिका बारे सरकारका प्रवक्ताले नियमित पत्रकार सम्मेलनमा जानकारी गराएको एक मन्त्रीले जानकारी दिएका छन्। खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थाका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। सोमबार नेपाल खानेपानी संस्थानको 34 वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका छन्। मन्त्री खानले खानेपानी संस्थानलाई राजनीतिक अखडा बनाए सह्य नहुने चेतावनी दिएका छन्। उनले खानेपानी संस्थान आम सर्वसाधारणलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने बताएका छन्। उनले खानेपानी संस्थानमा बसेर पार्टी र व्यक्ति को लागि राजनीति आफ्नो कार्यकालमा नगर्न चेतावनी दिएका छन्। उनले पार्टीमा राजनीति गर्न मन लागेको भए फिल्डमै गएर राजनीति गर्न र अरू पार्टीले स्थान नदिए आफ्नो पार्टीमा राम्रो स्थान दिने बताएका छन्। उनले कर्मचारीहरूले खानेपानीको सुधार र खानेपानी आम सर्वसाधारणको घरमा पुर्याउनका लागि आन्दोलन गर्नुपर्ने बताएका छन्। उनले खानेपानीका लागि बजेट छुट्टाएर प्राथमिकतामा नराखे आफै त्यसको नेतृत्व गरेर प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यालय घेर्ने समेत चेतावनी दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिभिजनको कार्यकारी अध्यक्ष समीर जङसा र गोर्खापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु प्रसाद सुवेदीको राजीनामा माग गरेका छन्। चार दिन अघि संचार सचिव वैकुण्ठ अर्याल मार्फत मन्त्रालयमै बोलाएर राजीनामा मागिएको छ। चार दिनदेखि राजीनामा माग्दा समेत नआएपछि मन्त्री शर्माले हिजो मन्त्रालयमै बोलाएकी थिइन्। मन्त्रीले बोलाएपछि मन्त्रालयमै गएर कुराकानी भएको नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष शाहले जानकारी दिएका छन्। उनीहरूले सत्ता कारण फेरिएर एमाले बाहिरिएपछि काङ्ग्रेस सरकारमा आउन लागेको भन्दै आफूहरूले राजीनामा नदिएको मन्त्री शर्मालाई बताएका छन्। काङ्ग्रेस पनि सरकारमा आइसकेपछि निर्णयमाथि पुनः विचार गर्न उनीहरूले संचार मन्त्रीलाई आग्रह गरेका छन्। दुवै अध्यक्षलाई तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले ज्ञानेन्द्र बहादुर कार्की संचार मन्त्री भएको बेलामा 4 वर्षलाई नियुक्त गरेको थियो। नयाँ सरकार बनेपछि मन्त्री शर्माले कार्य सम्पादनमा प्रश्न उठाउँदै हटाउन लागेकी हुन्। दुवै अध्यक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित शीर्ष नेतालाई भेटेर राजीनामा नदिने बताइसकेका छन्। यस्तै नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरका अध्यक्ष विष्णु सापकोटा जुगललाई पनि भेटेर उनीहरूले आफूहरूले राजीनामा नदिने जानकारी गराइसकेका छन्।
गण्डकी प्रदेशका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री रेशम बहादुर जुगजाली मगरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अहिले फोटो खिच्ने र टिकटक बनाउन मात्र प्रयोग भएको बताएका छन्। नेपाल मगर संघको 41 औं स्थापना दिवसको अवसरमा नेपाल मगर संघ कास्कीले सोमबार आयोजना गरेको मगर एकता दिवसलाई सम्बोधन गर्दै मन्त्री मगरले सो कुरा बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो, अहिले फोटो खिच्ने र टिकटक बनाउने भन्दा अरू काम भएको छैन। उनले भने विमानस्थल सञ्चालन गर्न पोखराको मात्र नभएर गण्डकी प्रदेशका ग्रामीण क्षेत्रमा रहेका पर्यटकीय क्षेत्रको प्रचार र पूर्वाधार विकास गर्न आवश्यक रहेको मन्त्री मगरको भनाइ रहेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न पोखराको मात्र नभएर गण्डकी प्रदेशका सबै जिल्लाको पर्यटकीय क्षेत्रको विकास गर्न सकेसम्म सहज हुनेछ। उनले भने गत पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन भएको उक्त विमानस्थलमा हालसम्म अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले महँगी र चर्को ब्याज दर विरुद्ध हिजो सोमबार देशव्यापी प्रदर्शन गरेको छ। मिटर ब्याज, बैंक तथा लघु वित्तको चर्को ब्याज दर र चर्को महँगी विरुद्ध देशव्यापी विरोध प्रदर्शन गरिएको नेकपाले जानकारी दिएको छ। गत महिना बसेको नेकपाको केन्द्रीय समिति बैठकले मिटर ब्याज, बैंक तथा लघु वित्तको चर्को ब्याज दर र महँगीले नागरिक मारमा परेको भन्दै देशभर प्रदर्शन गर्ने निर्णय गरेको थियो। अभिनेता पल शाह हिजो दिउँसो छुटेका छन्। बलात्कारको आरोप लागेपछि शाह ठिक एक वर्षपछि फागुन 15 तनाउ पुगेर प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। शाहमाथि अभियोग दाबी नपुग्ने ठहर सहित उच्च अदालत पोखराले उनलाई आइतबार सफाई दिएको थियो। अदालतको उक्त आदेशसँगै पल जेल मुक्त भएका हुन्। सोमबार बिहान तनाउ कारागारको गेटमा पलको स्वागतका लागि समर्थकको भिड लागेको थियो। उनीहरूले पल शाह हाई हाई, पललाई न्याय भयो भन्दै नाराबाजी गरेका थिए। पललाई बधाई दिन तनाउ प्रहरी प्रमुख एसपी अवधेश विष्ट जेलमै पुगेका थिए। एसपी विष्टले पललाई बधाई सहित हात मिलाएर स्वागत गरेका छन्। बलात्कारको अभियोग दर्ता भए पनि नवलपुर जिल्ला अदालतले बाल यौन दुर्व्यवहारमा दोषी ठहर गरेको थियो। तनहुँ जिल्ला अदालतले भने शाहलाई निर्दोष ठहर गरेको थियो। एउटै व्यक्तिले शाह विरुद्ध दुईवटा जिल्लामा बलात्कारको उजुरी दिएकी थिइन्। प्रहरीमा बलात्कारको उजुरी दिएकी जायरवालाले अदालतमा भने उजुरी झुटो भएको बकपत्र पेश गरेकी थिइन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछानेलाई UAE पठाउने प्रक्रिया थालेको छ। सर्वोच्च अदालतले विदेश जाने अनुमति दिएपछि क्यानले क्रिकेट खेलमा सहभागी गराउन प्रक्रिया थाल्ने भएको छ। क्यानका कार्यवाहक सदस्य दुर्गा पाठकले टिम व्यवस्थापकसँग छलफल अगाडि बढाइएको बताए। उनले सकेसम्म छिटै UAE पठाउने बताए। सकेसम्म छिटै UAE पठाउने हाम्रो योजना रहेको छ। यसका लागि हामीले टिम व्यवस्थापकसँग छलफल गरिरहेका छौँ। उनले भने नेपालमा राम्रो प्रदर्शन गरेपछि क्यानले सन्दीपलाई UAE भ्रमणमा लैजाने तयारी गरेको थियो। क्यानले त्यसको जिम्मेवारी लिन समेत अदालतमा अपिल गरेको बताइएको छ। तर यसअघि जिल्ला अदालत काठमाडौँको आदेशका कारण सन्दीप UAE जानबाट रोकिएका थिए। सन्दीपले UAE जानका लागि सर्वोच्चमा निवेदन दिएका थिए। सोही निवेदनमाथि सुनवाई गर्दै खेलकुद गतिविधिमा सहभागी भएर 15 दिनभित्र जिल्ला अदालतमा जानकारी गराउन आदेश दिएको छ। सोमबारदेखि सुरु भएको खेलमा नेपालले पहिलो खेल भने हात पारिसकेको छ। बलात्कार पीडित तथा महिला हिंसामा परेकाहरूको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै काठमाडौँको माइती घरमा खबरदारी सभा आयोजना भएको छ। आजाद मोर्चा समूहले सोमबार गरेको खबरदारी सभामा अभियन्ता हिरादेवी वाइबा सहित मोर्चामा आबद्ध युवाको उपस्थिति रहेको थियो। बेलायत UK पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा प्रहरीले 2 पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ कालीमाटी बस्दै आएका भारतीय नागरिक सुदेश कुमार शाह र बनेपा नगरपालिका घर भई कालीमाटी बस्दै आएकी सुनिता परियार रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। उनका अनुसार सुदेशले फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम र टिकटकबाट साथी बनाई आफू मलेसियाको नागरिक, हाल बेलायतमा डाक्टर रहेको भन्दै बेलायतमा रोजगारी खोज्न सहयोग गर्ने प्रलोभन देखाउने गरेका थिए। त्यसपछि उनले फोटो, पासपोर्ट, नागरिकता लगायतको व्यक्तिगत विवरण पठाउन लगाउने गरेका थिए। पार्सल, आकर्षक गिफ्ट, डलर लगायतको सामान पठाएको छु। सो गिफ्ट भारतको इन्दिरा गान्धी एयरपोर्टमा आइपुगेको छ। भन्सार शुल्क चाहिने भन्दै पैसा पठाउन लगाउने गरेका थिए। प्रहरीका अनुसार पैसा भने सुनिता परियारको खातामा पठाउन लगाएको देखिएको छ। प्रहरीले उनको खातामा 23 लाख रुपियाँ भेटेको छ। उनीहरू विरुद्ध 4 उजुरी दिएको प्रहरी उपरीक्षक राठौरले बताएका छन्। उनीहरू थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ।
बाराको पथलैया अम्लेखगंज सडक खण्ड अन्तर्गत पर्ने पर्सा राष्ट्रिय निकुञ्जको जंगलमा दिउँस यौनजन्य क्रियाकलाप गरिरहेको आरोपमा सात जना महिलालाई बारा प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका महिलाहरूलाई मुद्दा समेत चलाइएको इलाका प्रहरी कार्यालय सिमाराका प्रमुख प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। 20 देखि 35 वर्ष उमेर समूहका महिला यौनजन्य क्रियाकलाप गरिरहेको भन्ने सूचनाका आधारमा उनीहरू पक्राउ परेका हुन्। राजमार्गमा पर्ने जंगलमा दिउँसै यौनजन्य क्रियाकलाप हुने गरेको स्थानीयले बताएका छन्। पक्राउ परेका साथी जना महिलालाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अदालतबाट 5 दिनको म्याद थप गरी कारबाही प्रक्रिया अगाडि बढाइएको क्षेत्रीयले जानकारी दिएका छन्। किडनीमा रहेको पत्थरीको शल्यक्रिया गराउन भर्ना भएकी बिरामीको शल्यक्रियाका क्रममा मृत्यु भएपछि विराटनगर सिटी अस्पताल तनावग्रस्त बनेको छ। आइतबार बिहान मोरङ जहादा गाउँपालिका 4 की 38 वर्षीय सञ्जुला कुमारी सिंहको शल्यक्रिया गर्ने क्रममा मृत्यु भएको छ। अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै उपचारमा संलग्न चिकित्सकलाई कारवाही गर्नुपर्ने, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने, पीडित परिवारका एकजनालाई रोजगारी दिनुपर्ने र मृतकका छोरालाई माथिसम्म अध्ययन गराइदिनुपर्ने लगायतका माग राख मृतकका आफन्तले प्रदर्शन गरेका छन्। अस्पताल परिसरको प्रदर्शनले दिनभर अस्पतालको सेवा ठप्प बनेको छ। आक्रोशित आफन्तले तोडफोड गर्न सक्ने भन्दै सुरक्षाकर्मी तैनात गरिएको छ। आइतबार बिहान 11 बजे मृतकका श्रीमान अनिल कुमार सिंह र बहिनी ज्वाई मनोज कुमार मेहताले अस्पतालमा पत्थरीको शल्यक्रिया गर्न बुझ्न अस्पताल पुगेका थिए। अस्पतालका सर्जन डाक्टर सुनिल यादवले तत्कालै शल्यक्रिया गर्न सुझाव दिएका थिए। शल्यक्रिया गर्ने पैसा नपुग्ने परिवारले बताएपछि डाक्टर डिस्चार्ज सम्मको पैसा तिर्नु भन्दै भर्ना गराएको मृतकका बहिनी ज्वाई मनोज कुमार मेहताले जानकारी गराएका छन्। डाक्टरले शल्यक्रिया अघि 7 वटा चेक जाँच गर्न भन्दै 2,880 र भर्ना शुल्क बापत 1,000 रुपियाँ लिएको मेहताले जानकारी दिएका छन्। आइतबार बेलुका 5 बजे शल्यक्रिया गर्ने समय तय भएपछि आफू थप पैसाको व्यवस्था गर्न लागेका बेला नर्सले 6 बजे ब्लड प्रेसर कम भएको जानकारी दिएको र 5 पटकसम्म डाक्टर सुनिल यादवलाई फोन गर्दा नउठेपछि 7:30 बजे अपरेसन थिएटरमा लगेको उनले बताएका छन्। एकछिन राखेर बिरामीलाई बाहिर निकाल्दासम्म अवस्था सामान्य नै पाएको मृतकका श्रीमान अनिल कुमार सिंहले बताएका छन्। दोस्रो पटक बिरामीलाई भित्र लगेर करिब 2 घण्टापछि चिकित्सकले बिरामीको मुटु चल्न छोडेको भन्दै आफूहरूलाई जानकारी दिएको सिंहले बताएका छन्। बिरामीको अवस्था सामान्य नै देखेका श्रीमान समक्ष डाक्टरहरूले बिरामीको अवस्था कमजोर भएको सुनाउँदा जसरी पनि जोगाइदिन आग्रह गरेका थिए। अस्पतालले लापरवाही गरेर मध्यरातमा श्रीमतीलाई मृत घोषणा गरेको र जबरजस्ती शव बुझ्न दबाब दिएको पनि उनले जानकारी दिएका। सामान्य अवस्थाको मान्छेको शव लैजान नमानेपछि अस्पतालले एम्बुलेन्समा राखेर लैजान दबाब दिएको उनले जानकारी दिएका छन्। अस्पतालका सर्जन डाक्टर सुनिल यादवले किडनीको पत्थरीको शल्यक्रिया गर्न बिरामी आएको बताए। त्यसको शल्यक्रियाका लागि पिसिएनएल गर्नुभन्दा पहिला बिरामीलाई दिने औषधि दिएपछि मुटु चल्न छाडेको जानकारी दिएका छन्। मुटु चल्न छोडेपछि हरेक प्रयास गर्दा पनि बचाउन नसकेको डाक्टरको गुनासो रहेको छ। नेपालको सबैभन्दा लामो समय प्रसारण भएको हास्य श्रृङ्खला मेरी बासैमा हास्य कलाकार माग्ने बुढा केदार घिमिरे फेरि देखिने भएका छन्। आज मंगलबार प्रसारण हुने मेरी बासैमा माग्ने बुढाकै भूमिकामा घिमिरे प्रस्तुत हुनेछन्। मिडिया हबको अफिसियल सामाजिक सञ्जालहरूमा केदार घिमिरे र बेनिसा हमाल समावेश गरी मेरी बासैको पोस्टर सार्वजनिक गरिएको छ। छक्का पन्जाको प्रदर्शनको छेको पारेर यो टिमका 2 कलाकार प्रचारका लागि मेरी बासैमा पुगेका छन्। मेरी बासैको मंगलबारको श्रृङ्खलामा केदार घिमिरेसँगै बेनिसा हमाल पनि देखा पर्नेछन् भने अरू कलाकारहरू छन् वा छैनन् त्यो भने खुलाइएको छैन। मेरी बासै माग्ने बुढालाई चिनाएको एउटा टेलिफिल्म रहेको छ। उनलाई यसै टेलिफिल्मले माग्ने बुढाका रूपमा परिचय दिएको थियो। उही पुरानो आफूलाई परिचय दिएको टेलिफिल्ममा फेरि देखिन पाउँदा माग्ने बुढा आफू उत्साहित भएको घिमिरेले जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।